नमस्कार, यो विशेष संवाद श्रृङ्खलामा यहाँलाई स्वागत छ। म सरोज सिंह थापा। आजको श्रृङ्खलामा हामी नेपालमा देखिएको कोभिड-19 को प्रभाव व्यवस्थापनमा सरकारले गरिरहेको काम र पछिल्लो समय संक्रमितको संख्याले के देखाउँछ र व्यवस्थापकीय पाटोमा सरकारको काम कस्तो छ भन्ने विषयमा मूलतः केन्द्रित रहेर संवाद गर्दैछौँ र छलफलका लागि जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डे हुनुहुन्छ। उहाँसँग आज हामी यिनै र यस्ता विषयमा मूलतः केन्द्रित रहेर संवाद गर्दैछौँ। स्वागत छ सर। हस्, धन्यवाद। सबैभन्दा पहिले त नेपालमा अहिले देखिएको कोरोना, जुन हामी आजको दिनमा नेपालमा कोरोनाको अवस्था कहाँ आइपुगेको छ? नेपालमा चाहिँ कोरोनाको अवस्था हेर्ने हो भने हामी चाहिँ चौबाटोमा छौँ। अहिले चौबाटोमा छौँ, अर्थात् चाहिँ जुन 15,000 भन्दा बढी चाहिँ केस डिटेक्ट भएको छ, त्यो मात्रै हामी कहाँ चाहिँ सङ्क्रमितको सङ्ख्या 15,000 छ भनेर हामीले भन्न मिल्दैन। किनकि हामी कहाँ चाहिँ परीक्षणको दायरा निकै साँघुरो छ र खास गरी चाहिँ भारतबाट आएकाहरू जो क्वारेन्टिनमा बस्नु भएको छ उनीहरूको चाहिँ टेस्ट भएको छ र अहिले चाहिँ हालसालै चाहिँ जस्तो अरबबाट आउने अथवा कुवेतबाट आउने उहाँहरूको टेस्ट भएको छ र यो आम समुदायमा चाहिँ टेस्ट भएको छैन। त्यसले गर्दाखेरि चाहिँ जति पनि हामीले भन्छौँ एउटा चाहिँ प्रक्षेपणको आधारमा हामीले भन्ने हो र अहिले चाहिँ जस्तो चाहिँ कम्तीमा पनि जस्तो अब पहिले प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो कि हामीले चाहिँ अब तुरुन्तै 2% पपुलेसनको हामी चाहिँ टेस्ट गर्छौँ भनेर। त्यो भनेको पनि धेरै दिन भइसक्यो, तर चाहिँ टेस्टको दायरा 7,000बाट 6,000 5,000 हुँदै अहिले 4,000 हुन झरेको छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीहरू चाहिँ सन्तोष मान्ने ठाउँमा अहिले हामी छैनौँ। हामी जोखिम मुक्त चाहिँ छैनौँ, निश्चय नै जोखिममै छौँ हामीहरू। त्यसो भए अहिले त दिन प्रतिदिन फेरि कोरोना सङ्क्रमितहरूको सङ्ख्या त फेरि रिपोर्ट अनुसार थोरै सङ्क्रमितहरू देखिएका छन्। त्यसो भए यो चाहिँ किन त? जस्तो चाहिँ पहिले इन्डियाबाट आउनेको सङ्ख्या पनि बढी थियो। दिनमा करिब 15-20 हजार मान्छेहरू इन्डियाबाट आइरहेको थिए। त्यो बेलामा चाहिँ निकै भद्रगोल भयो। क्वारेन्टिनमा पनि 50-60 जना एकै ठाउँ राख्ने, एउटा चाहिँ व्यक्तिगत दूरी पनि कायम नहुने, त्यो खालको अवस्था भयो र क्वारेन्टिनमा चाहिँ 2 जना सङ्क्रमित छ भने बाँकी 50 जना सबैले सार्ने, त्यो खालको स्थिति थियो। त्यो बेलामा चाहिँ टेस्टको दायरा चाहिँ केही बढेको पनि थियो। त्यसले गर्दाखेरि सङ्क्रमितहरू धेरै देखिएका थिए। त्यो बेला चाहिँ क्वारेन्टिनमा हेर्नुहुन्छ भने करिब 2 लाखको हाराहारीमा क्वारेन्टिनमा थिए। अहिले देशभरिको क्वारेन्टिनमा 40,000 छन् र परीक्षणको दायरा यति घटेको छ कि यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ घट्नको कारण चाहिँ 2-3टा छ। एउटा चाहिँ परीक्षणको दायरा कम भएको छ। दोस्रो कुरो भनेको जस्तो चाहिँ कोरोना भाइरस भनेको आरएनए भाइरस हो र आरएनए जुन आरएनए भनेको अत्यन्तै छिटो चाहिँ डिस्ट्रोय हुने चाहिँ गर्दछ। त्यो हुँदाखेरि चाहिँ यो आरएनए प्रोटिन जुन हो यो चाँडै डिस्ट्रोय हुन्छ। त्यसले गर्दाखेरि जस्तो हामीकोमा स्याम्पल चाहिँ जस्तो कलेक्सन गरिसकेपछि भिटिएममा राख्ने, त्यो सबै त्यो टेम्परेचर मेन्टेन गरेर चाहिँ ल्याबमा लाने, ल्याबमा लगाएपछि तुरुन्तै टेस्ट गर्ने हो भने चाहिँ रिपोर्ट सही आउँथ्यो। तर हामी यहाँ के छ भने स्याम्पलहरूको थुप्रो लागिरहेछ। अब 8 दिन 10 दिन 12 दिनपछि चाहिँ रिपोर्ट आइरहेछ। त्यसले गर्दाखेरि चाहिँ आरएनए कतै हाम्रो स्याम्पलमा आरएनए डिस्ट्रोय भएर पोजिटिभ मान्छेको पनि नेगेटिभ त आएको छैन भन्ने एउटा चाहिँ आम जिज्ञासा र एउटा चाहिँ विज्ञहरूबिच एउटा चाहिँ यो खालको बहस पनि चलेको छ। त्यसो भए जो व्यक्तिलाई हामी सङ्क्रमित भनिरहेका छौँ ती व्यक्तिहरू सङ्क्रमित नै नभएका पनि हुन सक्छन्। जसलाई हामीले सङ्क्रमित भनेका छौँ ती चाहिँ सङ्क्रमित नै हुन् र जसलाई हामीले सङ्क्रमित भनेका छैनौँ ती पनि सङ्क्रमित हुन सक्छन्। किनभने आरएनए भाइरस चाहिँ डिस्ट्रोय भएपछि चाहिँ नेगेटिभ देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ सङ्क्रमित चाहिँ जुन देखिया छ ती चाहिँ पिसिआरमा सङ्क्रमित हुन्, जुन देखिएको छैन ती चाहिँ पनि सङ्क्रमित हुन सक्छन्। एउटा त्यो छ। अर्को कुरो के छ भने जस्तो चाहिँ पब्लिक हेल्थको सेक्टरमा जस्तो इपिडेमियोलोजीको एउटा चाहिँ प्रिन्सिपल हुन्छ, त्यो अनुसार चाहिँ जस्तो जुन प्रत्येक दिन हाम्रो चाहिँ सङ्क्रमितको सङ्ख्या जुन बढ्दै गएको छ त्यो बढ्ने चाहिँ रेसियो चाहिँ नेपालको मिलेको छैन। जस्तो चाहिँ 200 पछि 400 800 1000 2000 5000 यसरी चाहिँ यो बढ्दै जानुपर्नेमा विगत 3 दिनदेखि यो हेर्ने हो भने 300 हाराहारी हुँदा हिजो त 180 जनामा सङ्क्रमित देखियो। यसको चाहिँ अर्थ के हुन्छ भने कि त हामीले सही ठाउँ पत्ता लगाएर हामीले टेस्ट गरेका छैनौँ, जहाँ टेस्ट गर्नुपर्ने हामीले त्यहाँ टेस्ट गरेका छैनौँ, कि त चाहिँ आरएनए चाहिँ डिस्ट्रोय भएर चाहिँ गलत रिपोर्ट आएको छ, कि त चाहिँ नेपालमा चाहिँ कोरोना सङ्क्रमण चाहिँ ल अब चाहिँ पिकमा पुगेर झर्न लाग्यो भनेर चाहिँ भन्नुपर्ने हुन्छ। किनभने यसरी चाहिँ दिनदिनै झर्नुको अर्थ के हुन्छ भने हामी कहाँ चाहिँ सङ्क्रमण पिकमा पुगेर झऱ्यो भन्ने
त्यो खालको पनि अर्थ लिन सकिन्छ। त्यसो भए नेपालमा कोरोनाको सङ्क्रमण अब कम हुँदै गयो अथवा जोखिम कम हुँदै गयो भन्ने अवस्थामा पनि हामी पुगेका छैनौँ भन्नुहुन्छ यहाँले। तर परीक्षण गर्दाखेरि चाहिँ बढ्नुको सट्टा त्यसो भए सङ्क्रमितहरूको सङ्ख्या घट्छ भने हजुर कतै सरकारले नै सूचना लुकाउने काम त गरिरहेका छैन। यो विषयमा पनि केही चाहिँ जिज्ञासाहरू उठेका छन्, किनभने जुन किसिमको चाहिँ परीक्षण भएको छ काठमाडौँमै हेर्ने भए पनि 40 लाख जनसङ्ख्या भएको ठाउँमा 8 जना 12 जना 40 जना यो देखिनु भनेको यदि लामो समयसम्म देखिनु भनेको यो प्राकृतिक चाहिँ हिसाबले एउटा चाहिँ जनस्वास्थ्यको हिसाबले हेर्ने हो भने त्यो चाहिँ तथ्याङ्क समेटिएको छैन भन्ने चाहिँ बुझिन्छ। त्यो हुँदाखेरि चाहिँ हाम्रो परीक्षणको दायरा परीक्षणको क्वालिटी र जुन रिपोर्टिङ सिस्टम छ त्यसलाई चाहिँ पारदर्शी बनाउनु चाहिँ जरुरी छ। तपाईँलाई शङ्का छ कि सरकारले नै सूचना यसमा घटाएर दियो अथवा सरकारले नै सूचना लुकायो भन्ने लागेको छ? अब हामीले चाहिँ बिना प्रमाण त भन्न मिल्दैन, किनकि प्रमाण केही पनि छैन। तर चाहिँ सरकारले चाहिँ जुन अहिले डाटा घटिरहेको छ सरकारले एउटा के भन्न सक्नुपर्छ भने सरकारले चाहिँ पहिले भनेको थियो जस्तो चाहिँ साउनको पहिलो हप्तामा चाहिँ 40,000 पुग्छ भनेको थियो। यो हिसाबले त पुग्दैन भनेपछि सरकारले कि त चाहिँ हामी कहाँ चाहिँ कोरोना कन्ट्रोलमा आयो र अहिले घटिरहेको छ भन्नु पर्यो, होइन भने सरकारले चाहिँ जस्तो चाहिँ रिपोर्टिङ भएको डाटाहरू चाहिँ सूचनामा इन्ट्री भएको छैन कि त्यो चाहिँ इन्ट्री गर्ने त्यो सिस्टमलाई चाहिँ रिचेक गर्नु पर्यो। त्यसले गर्दाखेरि पनि विश्वको इतिहासै हेर्ने हो भने पनि अहिले चाहिँ संसारमा भएको सङ्क्रमण हेर्नुहोस् यो खालको ट्रेन्ड चाहिँ देखिएको छैन। त्यसो भए यहाँले जोखिममै छौँ हामी कहाँ कोरोनाको विषयलाई विश्लेषण गर्दाखेरि चौबाटोमै छौँ भनेर भन्दै गर्दाखेरि कतिपय व्यक्तिहरूले के भन्न थालिसकेका छन् भने अब विभिन्न ठाउँमा ट्राभल हिस्ट्री नभएका व्यक्तिहरूलाई कोरोना देखिनु भनेको अब समुदाय स्तरमै कोरोनाको जोखिम बढिसक्यो अथवा फैलिसक्यो भनेर शङ्का गर्न थालिसकेका छन्। त्यस्तो हो? जस्तो चाहिँ काठमाडौँ हेर्नुहुन्छ भने काठमाडौँ भनेको 40 लाख जनसङ्ख्या भएको एउटा कचौरा जस्तो ठाउँ हो र यहाँ चाहिँ भनौँ न अब अहिलेसम्म सङ्क्रमित कस्तो देखिया छ भने कि बाहिरबाट आएको जस्तो विदेशबाट आएकोहरूलाई देखिया छ कि चाहिँ अपरेसन गर्नको लागि गएका अथवा प्रसव गराउनको लागि गएका उनीहरूमा टेस्ट गर्दाखेरि देखिया छ। त्यस्तै अर्को कुरो चाहिँ यसको डिस्ट्रिब्युसन हेर्ने हो भने यो हरेक ओडामा चाहिँ देखिया छ। जस्तो चाहिँ काठमाडौँको चाहिँ विभिन्न काठमाडौँ ललितपुर र भक्तपुरको विभिन्न ओडाहरूमा चाहिँ यो छरिएर देखिएको छ। अनि अर्को कुरो चाहिँ स्वास्थ्यकर्मीहरू सङ्क्रमित भएका छन्, सुरक्षाकर्मीहरू सङ्क्रमित भएका छन् र इभन बालबालिका जो चाहिँ कहीँ पनि घरबाट बाहिर जाँदैनन् ती बालबालिका पनि सङ्क्रमित भएका छन्। त्यो हिसाबले हामीले चाहिँ एनालाइसिस गर्ने हो भने काठमाडौँमा चाहिँ सङ्क्रमण चाहिँ सुरु भएको छ अथवा यो मध्य अवस्थामा छ। यकिन गरेर किन भन्न सकिन्न भने सरकारले काठमाडौँको पब्लिकमा चाहिँ अहिलेसम्म कोरोनाको टेस्ट गरेको छैन। यकिन गरेर भन्नका लागि त त्यसमा हजुर जुन अनुसन्धान हुनुपर्छ होला, परीक्षण हुनुपर्छ होला, त्यो आफ्नो ठाउँमा छ। तर यहाँले भने जस्तै बालबालिकामा देखिनु, वृद्धमा देखिनु, जो घरबाट कहीँ गएकै छैनन् भने त्यो समुदाय स्तरमा फैलियो भनेर आशंका गर्ने ठाउँ रहन्छ कि रहन्न त? त्यो रहन्छ, किनभने चाहिँ समुदाय स्तरमा फैलिनु भनेको तेस्रो चरणमा पुग्नुको क्राइटेरिया के छ भने जस्तो चाहिँ कोबाट रोग सर्यो भन्ने कुरो थाहा नहुनु। अहिले चाहिँ धेरै काठमाडौँको मान्छेहरूलाई कहाँबाट रोग सर्यो भन्ने थाहा छैन। अनि अर्को कुरो चाहिँ जियोग्राफिकल डिस्ट्रिब्युसन हेर्नुहुन्छ भने पनि एक ठाउँ मात्रै भएको भए त्यो ठाउँलाई मात्रै चाहिँ सङ्क्रमित छ भन्न मिल्थ्यो। तर काठमाडौँको पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर चाहिँ मिक्स मार्क्स ठाउँमा छ, सबै ठाउँमा देखिएको छ। त्यसले गर्दाखेरि चाहिँ कोरोना सङ्क्रमण हाम्रो समुदायमा छ तर हामीले चाहिँ परीक्षण चाहिँ गरेका छैनौँ। त्यसो भए आजको दिनमा काठमाडौँ उपत्यका निकै जोखिमपूर्ण छ? निकै जोखिमपूर्ण भन्न त मिल्दैन, किनभने चाहिँ जस्तो निकै जोखिम चाहिँ कुन बेलामा हुन्छ भने जब हामीले परीक्षण गर्दैनौँ, हामीले हाम्रा गतिविधिहरू सुरक्षित रूपमा चाहिँ चलाउँदैनौँ भने त्यो अवस्थामा चाहिँ भोलि एकैचोटि मान्छे बिरामी भएर जब हस्पिटल धेरै जान थाल्छन् अनि त्यसपछि अब मृत्यु पनि हुन सुरु हुन्छ, त्यसपछि चाहिँ हामीले थाहा पाउँछौँ कि हामी व्यापक सङ्क्रमणमा गएछौँ भन्ने कुरा। तर त्यो थाहा पाउनुभन्दा पहिले चाहिँ हामीले चाहिँ कन्ट्रोल गर्नको लागि हामीले स्ट्राटेजी जुन बनाउनु पर्ने हो त्यो बनाउने कुरामा चाहिँ स्वास्थ्य मन्त्रालयले एकदम चुकेको छ। हामी त्यसमा होला काठमाडौँ उपत्यका भन्दा बाहिर देखिएका कोरोना सङ्क्रमितहरू र काठमाडौँमा देखिएका सङ्क्रमितहरू बीच के फरक छ? जस्तो काठमाडौँ बाहिरको केस के थियो भने इन्डियाबाट आएकाहरू अनि जसको ट्राभल हिस्ट्री छ अनि उनीहरूसँग सँगै बसेका सँगै हिँडेकाहरू जसको कन्ट्याक्ट हिस्ट्री छ र त्यसपछि गएर चाहिँ लोकल ट्रान्समिसनमा पनि उनीहरूसँग सँगै बसेकाहरू त्यस्तोमा चाहिँ सरेको छ भने
काठमाडौँमा चाहिँ के छ भने ट्राभल हिस्ट्री कन्ट्याक्ट हिस्ट्री नभएका मान्छेहरू जस्तो इन्डिया काम गरेर जाने मान्छेहरू त बेसी गरी काठमाडौँको हुँदैन। त्यो हिसाबले गर्दाखेरि यहाँ त चाहिँ भनेको यहीँको कम्युनिटी प्लस चाहिँ अहिले चाहिँ हाम्रो विभिन्न चोरबाट हुँदै विभिन्न भित्रीबाट हुँदै चाहिँ जिल्लाबाट चाहिँ काठमाडौँ आइरहेका छन्। अब चाहिँ उहाँहरूलाई चाहिँ क्वारेन्टिनमा राखेको पनि छैन, उहाँहरूलाई अनिवार्य PCR टेस्ट गर्नुपर्ने त्यो गरेको पनि छैन। त्यसले गर्दाखेरि चाहिँ काठमाडौँ चाहिँ दिन प्रतिदिन जोखिममा चाहिँ बढेको छ। काठमाडौँ जोखिममा जानका लागि केही न केही त कारण होला नि। त्यसो भए यहाँ अन्तर्राष्ट्रिय उडान पनि बन्द छ। यहाँले भने जस्तै जुन भारतमा काम गर्न जानेहरूको सङ्ख्या पनि काठमाडौँमा कम छ, तर हिस्ट्री नभएका व्यक्तिहरूमा सङ्क्रमण देखिरहेको छ भने यसको कारण चाहिँ के हो त? यसको चाहिँ प्रमुख कारण के हो भने जब सरकारले 42 किसिमको उद्योगहरू खोल्ने भनेर त्यो बेला चाहिँ करिब चाहिँ लकडाउनको 2 महिनापछि भन्यो, निर्णय गर्यो। त्यसपछि चाहिँ मान्छेहरू विभिन्न नाकाहरूबाट आउन थाल्यो। र अझ अहिले हेर्ने हो भने त चाहिँ जस्तो चाहिँ हाम्रो चाहिँ खास गरी चाहिँ सङ्क्रमण धेरै भएका रेड जोनहरूबाट त्यहाँ बस्न खतरा छ भन्ने महसुस गरेर धेरै मान्छेहरू चाहिँ प्राइभेट कारहरू रिजर्भ गरेर काठमाडौँ आइरहेछन् र चोर बाटो प्रयोग गरेर आइरहेछन्। र इभन थानकोट त्यो नागढुङ्गाकै बाटो अथवा साङ्गाको बाटो हेर्नुहुन्छ भने पनि अलिकति नजिक ओर्लिएर अनि त्यसपछि गएर हिँडेर हामी धादिङबाट आएको भनेर पनि त्यसरी चाहिँ मान्छेहरू चाहिँ आइरहेछन्। त्यसले गर्दाखेरि चाहिँ सरकारले गम्भीरतापूर्वक लिएर एउटा चाहिँ कोरोना नियन्त्रण गर्नलाई एउटा चाहिँ रणनीति बनाएर एउटा मिसनको रूपमा चाहिँ काम गर्ने हो भने हरेक ठाउँमा चाहिँ रोक्न छेक्न व्यवस्थापन गर्न सकिन्छ, होइन पनि समस्या छ सकिन्छ। जस्तो चाहिँ बाध्यता छ काठमाडौँमा चाहिँ अब बिरामीहरू उपचार गर्न आउनु पर्यो, अपरेसन गर्न आउनु पर्यो, जस्तो जागिरमा भएका मान्छेहरू कामको लागि आउनु पर्यो, विद्यार्थीहरू पढ्न आउनु पर्ने बाध्यता छ। तर यो भनेको चाहिँ विषम परिस्थिति हो। उहाँहरू चाहिँ जब चाहिँ काठमाडौँ छिर्नुहुन्छ उहाँहरू लिगल्ली रूपमा एकदम सही बाटोबाट चाहिँ आउन हामीले अनुरोध गर्न सकिन्छ। त्यसपछि आएकालाई क्वारेन्टिनमा राखिसकेपछि टेस्ट गर्ने, जसलाई चाहिँ पोजिटिभ छ उहाँहरूलाई चाहिँ आइसोलेसनमा राख्ने, जो नेगेटिभ छ उहाँहरूलाई चाहिँ क्वारेन्टिनमा राख्ने जरुरत पनि हुँदैन। त्यसले गर्दाखेरि चाहिँ हामीहरूले के भने क्वारेन्टाइनमा धेरै दिन राख्न नपर्ने चाहिँ गराउने भनेकै PCR टेस्टले हो। त्यसो भए काठमाडौँमा देखिएको जोखिम अथवा ट्राभल हिस्ट्री नभएका व्यक्तिहरूमा सङ्क्रमण देखिनुको कारण भनेकै काठमाडौँ उपत्यका छोडेर गएका व्यक्तिहरू भित्रिनु नै एउटा कारण हो, त्यति हो कारण? काठमाडौँ उपत्यकाबाट जो बाहिर गए उनीहरू भित्र आइरहेछन्। र अर्को थरी चाहिँ अघि मैले भने अर्को थरी समुदाय के छ भने सङ्क्रमित जिल्लाबाट धेरै मान्छेहरू काठमाडौँमा सङ्क्रमण छैन भनेर अथवा भोलि सङ्क्रमण बढे पनि काठमाडौँमा स्वास्थ्य सेवा चाहिँ पाइन्छ भनेर त्यसरी आउनेहरू पनि धेरै छ। त्यसो भए काठमाडौँमै यदि समुदाय स्तरमै कोरोनाको सङ्क्रमण फैलिसकेको हो भने त यहाँ सडकमा हेऱ्यो भने पनि गाडीहरू भरिभराउ देखिन्छन्, कार्यालयहरू खुलेका छन्, प्रत्येक दिनहुँ जस्तो सडकमा जिन्दाबाद र मुर्दाबाद चलिरहेको छ भने हामी त त्यसो भए त निकै संवेदनशील अवस्थामा प्रवेश गरिसकेछौँ, होइन? एकदमै। जस्तो चाहिँ तपाईँलाई ब्राजिल इक्जाम्पल दिन्छु। ब्राजिलमा चाहिँ जब सरकारले लकडाउन गर्यो र लकडाउनको विरुद्धमा ठुलो र्यालीहरू निस्के र लकडाउनको स्वास्थ्य मन्त्रीले त्यो बेला राजीनामा दिनु पर्यो। र अहिले हेर्नुहोस् ब्राजिलमा चाहिँ अहिले चाहिँ भनौँ न सेकेन्ड नम्बरमा छ ब्राजिल। अहिले स्पेनमा त्यस्तै भएको थियो, भारतको दिल्लीमा त्यही भएको थियो, मुम्बईमा त्यही भएको थियो। त्यो हुँदाखेरि अहिले भनेको कस्तो भने हामी चाहिँ 6 फिटको चाहिँ दूरी कायम गर्ने, हामी चाहिँ गतिविधिहरू हामीले चाहिँ भर्चुअल माध्यमबाट गर्ने अनेक विधिहरू छन्, तीबाट गर्नुको सट्टा जुन जुलुस गर्ने, नाराबाजी गर्ने, भोजभतेर गर्ने, त्यसपछि गएर चाहिँ मर्निङ वाक इभिनिङ वाकमा निस्कने, चिया पसलमा बसेर गफगफ गर्ने, जुन किसिमको हाम्रो प्र्याक्टिस छ त्यसले गर्दाखेरि कोरोना सङ्क्रमण चाहिँ यो मल्टिप्लाई हुनलाई एकदम फर्टाइल भूमि चाहिँ तयार भएको छ। त्यसो भए तपाईँले सुरुका दिनदेखि नै नेपालमा कोरोना सङ्क्रमितहरू कति हुन्छन्, कतिले ज्यान गुमाउँछन् अथवा चाहिँ नेपालमा यसको प्रभाव कस्तो हुन्छ भन्ने कुरा चाहिँ आकलन गरिरहनु भएको थियो। अहिलेसम्मको परिस्थितिमा आइपुग्दाखेरि तपाईँको आकलन मिल्यो कि मिलेन, अथवा तपाईँको आकलन अनुसार अहिलेको परिदृश्य कस्तो छ? मैले चाहिँ के सोचेको थिएँ भने जस्तो चाहिँ अब इन्डियाबाट हामी त 4-5 महिना अगाडि नै भनेको इन्डियामा 25 लाख पपुलेसन नेपालीको छ, आदि चाहिँ नेपाल आउन सक्नुहुन्छ। त्यही भएर चाहिँ सरकारले सबै चारवटै इन्डियाको स्टेट जोडिएको ठाउँमा चाहिँ क्वारेन्टिन बनाउनुपर्छ, PCR टेस्टको चाहिँ त्यो किसिमको क्षमता चाहिँ बढाउनुपर्छ भनेर चाहिँ हामीले पहिलेदेखि भनिरहेका थियौँ। अनि सरकारले पछि त्यो म्यानेज गर्नै सकेन ती कुराहरू, त्यसले गर्दाखेरि धेरैमा सङ्क्रमित भयो। र काठमाडौँको सवालमा भन्ने हो भने चाहिँ
काठमाडौँ चाहिँ कुनै पनि दिन हटस्पट बन्न सक्छ भनेर चाहिँ हामीले भनिरहेका छौँ र अहिले त्यो लक्षण चाहिँ देखिएको छ। काठमाडौँ उपत्यकाको चाहिँ हटस्पट बन्ने लक्षण देखिएको छ। किनभने जब तपाईँको विभिन्न ठाउँमा चाहिँ छरिएर सङ्क्रमण हुन्छ भन्नुको अर्थ ती सङ्क्रमितहरूले अरूलाई पनि सारेका हुन्छन्। र अझ खतरा प्र्याक्टिस त के भइरहेछ भने जस्तो एकजना चाहिँ मैले चिनेकै मान्छे हो जो चाहिँ उसबाट आउनुभयो चाहिँ युएबाट आउनुभयो अनि आइसकेपछि चाहिँ उहाँ आरडिटी टेस्ट गरेर आउनुभएको थियो। अनि त्यसपछि उहाँ ल तपाईँहरू चाहिँ अब घरै बस्नुहोस् केही अप्ठ्यारो पऱ्यो भने फोन गर्नु होला भनेर एयरपोर्टबाट पठायो। अनि उहाँलाई चाहिँ डाउट लाएर टिचिङमा गएर चाहिँ टेस्ट गर्नुभयो। टेस्ट गरिसकेपछि पछि चाहिँ पोजिटिभ आयो। र भनेपछि यो त एउटा उदाहरण मात्रै हो, इक्जाम्पल भयो भने यस्तो इक्जाम्पल चाहिँ धेरै छ। र धेरै मान्छेहरू चाहिँ त्यो टेस्ट नगरिकन गाउँ गएका छन् सिधै। त्यसले गर्दाखेरि चाहिँ यो जोखिम चाहिँ अत्यन्तै बढेको छ। र जस्तो सरकारले चाहिँ यदि चाहिँ परीक्षणको दायरा बढाउन सक्ने होइन भने हामीसँग अप्सन छ। जस्तो चाहिँ निजी हस्पिटलहरू, मेडिकल कलेजहरू, निजी ल्याबहरू छन् र ती ल्याबहरू चाहिँ टेस्ट गर्नको लागि तयार छन्। यदि हामीले चाहिँ जस्तो चाहिँ दुई किसिम गर्न सकिन्छ। एउटा चाहिँ जसले गर्न चाहन्छ, जसले चाहिँ जोसँग पैसा छ खर्च गरेर गर्न चाहन्छ उसको लागि पनि हामीले मौका दिनुपर्छ। र चाहिँ त्यसपछि आम जनतालाई चाहिँ जुन सरकारले चाहिँ जुन स्वाब कलेक्सन गरेको हुन्छ त्यो स्वाब कलेक्सन गरेको ल्याबमा पठाइदिने, त्यसको पैसा चाहिँ गभर्मेन्टले तिर्ने, त्यसरी गर्न सकिन्छ। र अहिलेको समय भनेको के हो भने यो सरकारी सामुदायिक निजी भनेर विवाद गर्ने छुवाछुत गर्ने समय होइन। अहिले हामीले जति सक्यो जसरी हुन्छ हामीले चाहिँ परीक्षण बढाउने समन्वयन गरेर काम गर्न जरुरी छ। त्यो कुरा आवश्यकता छ, आजको आवश्यकता हो। हजुर। तर यहाँले भने जस्तै काठमाडौँ उपत्यका जुनसुकै बेला हटस्पट हुन सक्छ, सङ्क्रमितको सङ्ख्या बढ्न सक्छ, नेपालमा जोखिम अझै धेरै छ भनेर भन्दै गर्दाखेरि यो निकै लामो समय पनि भयो, लकडाउन पनि हामी साह्रै लामो लकडाउन पनि गरिसक्यौँ। तर व्यवस्थापकीय पाटोमा को कसरी कहाँ चुक्यौँ त त्यसो भए? जस्तो चाहिँ हामी चाहिँ व्यवस्थापकीय पाटोमा धेरै ठाउँ चुक्यौँ। पहिलो कुरा हामीले चाहिँ लकडाउन भनेको कुरो 3 हप्ता गरेको भए सफिसियन्ट हुन्थ्यो। किनभने लकडाउन चाहिँ जस्तो हाम्रो एयरपोर्ट बन्द छ, सिमाना बन्द छ भने 3 हप्ताभित्रमा चाहिँ सङ्क्रमित कि त चाहिँ आफै सन्चो हुन्छ कि हस्पिटल जान्छ, त्यसले अरूलाई सार्न पाउँदैन। हामीले चाहिँ 3 हप्ता लकडाउन गरेर बिचको 2 महिना हामीले सेभ गर्न सक्थ्यौँ। हामी त्यहाँनिर चुक्यौँ एउटा। हामी दोस्रो चाहिँ कहाँ चुक्यौँ भने इन्डियाबाट चाहिँ नेपालीहरू आउँछन् भने थाहा थियो। हामीहरू चाहिँ उहाँहरूलाई 7 दिनको समय सीमा दिएर ल आउनुहोस् भनेर सुरुमै भित्राएको भए उहाँहरू सङ्क्रमित हुने अवस्था थिएन। एउटा त भारतबाट आउने नेपालीहरूलाई भित्राउने पाटोमा नेपाल सरकार चुक्यो। निश्चय नै। अनि त्यसपछि अर्को सबभन्दा ठुलो केमा चुक्यो भने परीक्षणमै चुक्यो। दायरा बढाउन सकेन। परीक्षणको दायरा चाहिँ जस्तो भनौँ न अरू देशको हेर्ने हो भने परीक्षणको दायरा चाहिँ 0बाट सुरु गरेका देशहरूले अहिले दिनको 1 लाख, 1.5 लाख, 2 लाख टेस्ट गरिरहेछन् भने हाम्रो चाहिँ 8,000सम्म पुगेको थियो टेस्ट, घटेर 4,000तिर आएको छ। होइन, मन्त्रीले पनि हामी दैनिक 10,000को परीक्षण गर्छौँ भनेर भन्नुभएको थियो, उहाँकै बोली पनि पुरा हुन सकेन। साँच्चै नेपालको यो स्वास्थ्य क्षेत्रको संयन्त्र नै कामै लाग्न नसक्ने, गर्नै नसक्ने, पङ्गु नै भइसकेको अवस्था हो कि हाम्रो इच्छा शक्ति नभएको, व्यवस्थापकीय पाटोमा हाम्रो कुटिल क्षमता नभएको? मुख्य कुरो चाहिँ मलाई के लाग्छ भने जस्तो चाहिँ कोरोना जस्तो महामारी चाहिँ फैलिएको समयमा नेतृत्व गर्ने जुन स्वास्थ्य मन्त्रालय हो त्यसमा चाहिँ नेतृत्व पनि अत्यन्तै चाहिँ कर्मठ नेतृत्व। अनि त्यसपछि उहाँलाई चाहिँ सल्लाह दिने जुन सल्लाहकारको ग्रुप त्यो चाहिँ निस्वार्थी, इमान्दार र चाहिँ अनुभवी त्यो किसिमको चाहिँ सल्लाहकारको ग्रुप। अनि जुन मन्त्रालयको टिम हुन्छ त्यो टिम चाहिँ अघिपछि जस्तो चाहिँ अब तलब भत्ता दायाँ बायाँ कमाइ त्यस्तोमा चाहिँ नलागेर अहिले हाम्रो चाहिँ जनतालाई बचाउने कर्तव्य हो भनेर जब डेडिकेट भएर चाहिँ लाग्ने त्यो सोझो भाषामा भन्ने हो भने स्वास्थ्य मन्त्रालय जुन मन्त्रीले सम्हालेका छन् अथवा त्यो पेरिफेरीभित्र जो व्यक्ति काम गर्नेहरू छन् त्यो अहिलेको समस्या समाधान गर्नको निम्ति असक्षम छन्। अहिले त्यस्तै देखिएको छ अहिले, किनभने अहिलेसम्म चाहिँ टेस्टको दायरा बढेको छैन। त्यसो भए असक्षम हुनुको पछाडिका कारण के हो नि? एउटा त यहाँले भने जस्तै त्यो क्षमताको विषयमाथिको प्रश्न भयो, अरू के छन् त? पहिलो कुरो इमान्दार बन्यो भने के हुन्छ भने माथिल्लो लेभलको मान्छे इमान्दार बन्यो भने तलको सबै इमान्दार हुन्छ। दोस्रो कुरो चाहिँ समर्पित हुनु पर्यो। मिसन राखेर चाहिँ हामीले चाहिँ कोरोना हामीले यति महिनामा हामीले यसरी कन्ट्रोल गर्छौँ भन्ने एउटा मिसन हुनु पर्यो। तेस्रो चाहिँ विश्वासिलो हुनु पर्यो। जस्तो चाहिँ मन्त्रालयले भनेको जनताले पत्याउनु पर्यो। मन्त्रीले आफैले हामी चाहिँ असार 15देखि चाहिँ दिनको 10,000 टेस्ट गर्छौँ भनेर भनिरहनु भएको छ, तर अहिले 4,000 भएको छ भने जनताले कसरी पत्याउँछ? मेरो घट्दैछ भनेपछि विश्वासिलो हुनु पर्यो। अनि अर्को चाहिँ टिम चाहिँ कस्तो हुनु पर्यो भने
राजनीतिक आस्थाको आधारमा चाहिँ जुन किसिमको टिमहरू गठन गर्ने गरिन्छ त्यो गर्नु भएन, विज्ञताको आधारमा गर्नु पर्यो। त्यसो भए अब तपाईँ यति जुन सरकारले काम गर्न नसक्नुका पछाडिका कारणहरू के हुन् भनेर भन्दै गर्दाखेरि अब यो स्वास्थ्य मन्त्रालय जसले सम्हालिरहेका छ अथवा त्यो टिममा जसले काम गरिरहेका छ त्यो टोलीले कोरोना नियन्त्रण गर्न सक्दैन भन्ने निष्कर्ष निस्केको हो भने हामी त्यो नेतृत्वलाई अब फालेर नयाँ नेतृत्व ल्याउनु पर्छ भन्ने बहस किन गर्दैनौँ त? यस्तो छ कि त्यो बेला भएको छैन? होइन, त्यो बेला ढिला भएको छ। जस्तो हामीमा के हुन्छ भने जस्तो पहिले त कोरोनाको समस्या थिएन, एक किसिमले चाहिँ मन्त्रीहरू नियुक्ति भए, तर चाहिँ जब कोरोनाको चाहिँ महामारी आयो विशेष स्थिति सिर्जना भयो, त्यो भएपछि हामीहरूले चाहिँ विशेष जस्तो भनौँ न चाहिँ सक्षम नेतृत्व, सक्षम टिम, काम गर्न सक्ने टिम, त्यो खालको एउटा चाहिँ जोस जाँगर भएको टिम जो चाहिँ राष्ट्रप्रेमी छ, जसले चाहिँ जनताको माया छ, देशको माया छ, त्यो खालको चाहिँ टिम हामी कहाँ थुप्रो छ। हामीकोमा चाहिँ एकदमै सिनियर चाहिँ जनस्वास्थ्य विज्ञहरू यस्तो डेडिकेटेड हुनुहुन्छ कि उहाँहरूलाई चाहिँ पनि अहिलेसम्म चाहिँ सोध्ने राय लिनेसम्म पनि काम भएको छैन। त्यसले गर्दाखेरि चाहिँ सबै कुरा हामीले जानेका छौँ, हामीले जुन बुझेका छौँ त्यही नै बर्म वाक्य हो भन्ने जुन किसिमको सोच छ, त्यो सोचले गर्दाखेरि न आफूले गर्ने न विज्ञको सल्लाहले गर्ने। त्यसो भए तपाईँ अब स्वास्थ्य मन्त्रालयको नेतृत्व जुन मन्त्रीले सम्हालिराख्नु भएको छ भानुभक्त ढकाल, त्यसो भए अब उहाँको नेतृत्वबाट कोरोना विरुद्धको लडाईँ जित्न सकिन्न, उहाँले राजीनामा दिनुपर्छ भन्ने निष्कर्षमा तपाईँ पुग्नु भएको हो? अहिले त्यसरी पोलिटिकल्ली मैले भन्न मिल्दैन होइन सर, यो त व्यक्तिको कुरा, राजनीतिको कुरा, आस्थाको कुरा नै होइन नि। त्यो पदमा बसेको व्यक्ति त अहिलेको यो समयमा भनेको त सस्ता हो, सिङ्गो देशलाई बचाउनु पर्ने अवस्थामा त यदि काम गर्न नसक्ने हो भने त राजीनामा दिनुपर्ने अवस्थामा त जाने होला नि त। यस्तो छ, कुरा उहाँको मात्रै पनि भएन। कुरो के भइदियो भने जस्तो चाहिँ हाम्रो गभर्मेन्टकै कुरोमा के भयो भने कहिले चाहिँ सीमा विवाद, कहिले एमसिसी विवाद, कहिले अध्यादेश विवाद, अहिले आएर पार्टीभित्र विवाद, त्यसले गर्दाखेरि चाहिँ कोरोना चाहिँ प्राथमिकतामा परेन, विषयान्तर भयो। जस्तो कोरोनालाई जसरी चाहिँ प्रायोरिटीमा राखेर हामीले चाहिँ कोरोनाको बारेमा चाहिँ जुन अभियान चलाउनु पर्ने हो त्यो प्राथमिकतामा परेन र सरकार अहिलेसम्म पनि कोरोना नियन्त्रणको लागि गम्भीर बनेको छैन। त्यसले गर्दाखेरि चाहिँ यो त कस्तो हुन्छ भने यो सिस्टम हो, जस्तो पोलिटिकल सिस्टम हो। प्रधानमन्त्रीले चाहिँ आफ्नो मन्त्रीहरूलाई चाहिँ सोरा गर्न सक्नुहुन्छ, हटाउन सक्नुहुन्छ, नयाँ ल्याउन सक्नुहुन्छ। विभिन्न किसिमको चाहिँ एउटा मन्त्रालयमा फिट नभएको मान्छे अर्को मन्त्रालयमा फिट हुनसक्छ। त्यो हुँदाखेरि चाहिँ एकदम क्षमतावान, जसरी चाहिँ उहाँले चाहिँ जस्तो अर्थमन्त्रीलाई चाहिँ उहाँ सांसद हुन्थेन तर चाहिँ अर्थमन्त्री बनाउनु हो, त्यसै गरी अहिलेको यो विशेष परिस्थितिमा चाहिँ हाम्रा एकदमै वरिष्ठ चाहिँ जनस्वास्थ्यविदहरू हुनुहुन्छ, उहाँहरू चाहिँ उहाँ दशकौँदेखि देशको सेवा गर्नुभएको छ। मन्त्रालयको नेतृत्व उहाँलाई दिन सकिन्छ भन्दै हुनुहुन्छ? उहाँलाई पनि दिन सकिन्छ, किनभने उहाँहरूले चाहिँ काम गर्न सक्नुहुन्छ। र पछि चाहिँ जब यो कोरोना चाहिँ आफ्नो चाहिँ लाइनमा आउँछ त्यसपछि त चाहिँ पोलिटिकल नियुक्ति त छैन नि। त्यसो भए यहाँले भने जस्तै सरकारले कोरोना विरुद्धको लडाइँमा सरकार फेल हुनुको पछाडि त कारण यहाँले देख्नुभयो। त्यसो भए सरकारले इच्छा शक्ति देखाएन व्यवस्थापन गर्नका लागि भनेर भन्दै गर्दाखेरि इच्छा शक्ति सरकारले किन देखाएन त? कारण त पक्कै छ होला। निश्चय रूपमा छ। जस्तो चाहिँ के हुन्छ भने तपाईँलाई भने हाम्रो देशमा जहिले पनि भूकम्प जस्तो आयो त्यो बेला पनि राजनीतिकरण चाहिँ ज्यादा भयो। त्यस्तै अहिले हेर्ने भने पनि राजनीतिकरण हुने, यही बेलामा चाहिँ कमाउने अवसरको रूपमा लिने त्यो खालको चाहिँ प्रवृत्ति जहिलेसम्म देखा पर्छ हामीले चाहिँ एउटा मिसनको रूपमा चाहिँ हामीले चाहिँ कन्ट्रोल गर्न सक्दैनौँ। र तपाईँले संसार इतिहास हेर्नुहोस् जहाँ पनि सङ्कटले चाहिँ नेतृत्व जन्माएको हुन्छ, तर हामीकोमा चाहिँ के भयो भने न भूकम्पले नेतृत्व जन्मायो न कोरोनाले नै जन्माउनेवाला छ। बरु केही मुठ्ठीभरका व्यक्तिहरूलाई चाहिँ कमाउने अवसर सृजना गरिदियो भन्दा हुन्छ? निश्चय पनि हुन्छ। किनभने जस्तो चाहिँ अब 1 महिना अगाडि नै 10 खरब खर्च भइसकेको थियो, 10 अरब खर्च भइसकेको थियो 1 महिना अगाडि। अहिलेसम्म चाहिँ 15 अरब खर्च भयो होला, तर क्वारेन्टिनको हालत त्यस्तै छ, टेस्टिङको चाहिँ दर छैन, अनि केमा खर्च भएको त? त्यो हिसाबले गर्दाखेरि चाहिँ अहिले भनेको के हो भने यस्तो राज्यकालाई नियामक निकायहरू जस्तो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, सतर्कता केन्द्र छ, न्यायालय छ, तिनीहरूले चाहिँ वाच गर्ने। त्यस्तै चाहिँ अब चाहिँ प्रधानमन्त्रीले चाहिँ सबै मन्त्रीहरूको चाहिँ जुन काम कारबाहीको चाहिँ अनुगमन गर्ने। र अहिलेलाई एउटा मात्र अनुदृष्टि चाहिँ के राख्नु पर्यो भने हामीले कोरोनालाई नियन्त्रण गर्छौँ, हामीले जनताको चाहिँ ज्यान बचाउँछौँ। अहिले जनताहरू हेर्नुहोस् चाहिँ कुन स्थितिमा छन्। अहिले चाहिँ जो चाहिँ निम्न आय भएका मान्छे छन् उनीहरूलाई चाहिँ एक छाक खान गाह्रो भएको छ, निसङ्कोच। त्यसपछि गएर चाहिँ सामान्य व्यवसाय गर्ने मान्छेहरू उनीहरूको चाहिँ व्यवसाय नभएर उनीहरू चाहिँ
एकदमै दयनीय अवस्थामा पुगेका छन्। पक्कै सर, यो अहिलेको अवस्था हामी देखि नै रहेका छौँ र भोगी पनि राखेका छन् आम जनताले। नेपालमा यस्ता विषम अवस्थामा तीव्र राजनीति हुनु नै समस्या समाधानको सबैभन्दा ठुलो कारण अथवा समस्या भनेर यहाँले भन्दै गर्दा सरकारले अहिलेको यो समस्या समाधान गर्नका लागि तीव्र इच्छा शक्ति व्यक्त नगर्नुको पछाडि त्यसो भए अहिलेको यो परिस्थितिलाई झन बिगारेर आफू अनुकूल चल्ने अथवा कमाउ धन्दा गर्ने वातावरण निर्माण गर्नका लागि त्यसको इच्छा शक्ति नदेखाएको हो? म त्यति नेगेटिभली त म जाँदिनँ होइन, तर के भने इच्छा शक्ति नदेखाउनुको पछाडि त फेरि केही न केही त कारण त होला नि त। कतिपय अवस्थामा के हुन्छ भने जस्तो चाहिँ इच्छा शक्ति भएर पनि काम गर्न नजान्दा, जस्तो राइट म्यान राइट प्लेस नहुँदा यस्तो किसिमको चाहिँ गडबडी हुन्छ। त्यसले गर्दाखेरि चाहिँ सबभन्दा ठुलो कुरो के हो भने हरेक समस्यामा राइट म्यान राइट प्लेस, सही ठाउँमा सही मान्छेलाई चाहिँ राखेर चाहिँ नेतृत्व दियो भने समाधानहरू निस्किन्छन्, ननिस्किने होइन। हामी यहाँ त कस्तो छ भने अहिलेसम्म न कोरोनाको लागि छुट्टै औषधि चलाउनु परेको छ, न आइसियुमा धेरैजना राख्नु परेको छ, न भेन्टिलेटरमा धेरैजना राख्नु परेको छ। अहिलेसम्म त हामी त कम्फर्ट स्टेजमा छौँ नि। त्यो हुँदाखेरि चाहिँ अहिले भनेको त के हो भने हाम्रो सम्पूर्ण शक्ति हामीले चाहिँ राज्य मिडिया हामी जनता सबै मिलेर हाम्रो सम्पूर्ण इफोर्ट चाहिँ कोरोनाको विरुद्ध लाउने समय हो। त्यो गर्न सम्भव छ। जस्तो तपाईँलाई मैले केही इक्जाम्पल दिन्छु। जस्तो चाहिँ चीन, जापान, ताइवान, भियतनाम, कोरिया लगायत धेरै देशहरूमा चाहिँ कसरी कोरोना कन्ट्रोल भएको छ? त्यहाँ धेरै टेस्ट पनि भएको छैन, त्यहाँ चाहिँ अब लकडाउन पनि भएको छैन। किन भएको छ भन्दाखेरि सरकार जिम्मेवारी छ, नागरिक चाहिँ अनुशासित छन्। सरकारले चाहिँ नागरिकलाई तपाईँहरू चाहिँ अब मास्क लगाउनुहोस्, मास्क पन्जा चस्मा लगाउनुहोस्, तपाईँहरू चाहिँ 6 फिट दूरी चाहिँ कायम गर्नुहोस्, हिँड्दाखेरि हात चाहिँ धोइरहनुहोस् भनेपछि एक्चुअली भनेपछि त्यो उनीहरूलाई चाहिँ मूल मन्त्र भयो। तर हामी चाहिँ के भने हामी जनता पनि हामी आफै पनि अनुशासित छैनौँ। त्यसको पछाडि कारण त फेरि त्यो जनताले राज्यप्रति विश्वास गरेको कति कुरा राज्यले पुरा गर्न सक्यो, राज्य कति जिम्मेवार छ, अथवा जनताको निम्ति राज्यले कति गर्न सक्दियो भन्ने कुराले पनि फेरि जनताले सरकारले भनेको कुरा कति माने या मानेनन् भन्ने कुराले अर्थ राख्छ होला नि। हो, राख्छ, निश्चय नै राख्छ। किनभने जस्तो चाहिँ अब मैले देख्छु जस्तो टिभीहरूमा चाहिँ जब चाहिँ मन्त्रीहरूले चाहिँ नाकमुनि अथवा चिउँडोमुनि चाहिँ मास्क लगाएर बस्नुहुन्छ, त्यसको इफेक्ट के हुन्छ भने पब्लिकले चाहिँ त्यसै गरी बाटोमा हिँडिरहेको हुन्छ। सांसदहरूले चाहिँ नेताहरूले चाहिँ एकचोटि त्यो कोरोनाको जन्तर झुन्डाउनु भयो, पब्लिकहरू चाहिँ बाटोमा खोज्दै हिँड्न थालिसकेका थियो र हामीहरू चाहिँ यो चाहिँ प्रधानमन्त्रीले नै बेसार खायो भने यसको प्रतिरोधात्मक क्षमता बढ्छ भनेर प्रधानमन्त्रीले नै दिनुभएको वक्तव्यमाथि आम सञ्चार माध्यम र जनता बुद्धिजीवीहरूले उठाएको प्रश्नकै कुरा गर्न सक्छौँ हामी। त्यो त बरु कमसेकम चाहिँ प्रधानमन्त्रीले भनेको चाहिँ कमसेकम हानि गर्ने बाटो थिएन, किनभने त्यसले ठिक नगरे पनि हानि गर्ने बाटो थिएन। तर त्यो जन्तर झुन्डाउनु त हानि गर्ने बाटो थियो। मास्क चाहिँ तपाईँको चाहिँ चिउँडोमा लगाउनु त हानि गर्ने बाटो हो। पक्कै त्यो हुँदाखेरि चाहिँ के भने जो सेलिब्रिटी छ, जो चाहिँ मन्त्री छ अथवा जिम्मेवार पदमा छ, त्यो व्यक्ति चाहिँ आफू उदाहरणीय हुनुपर्छ। त्यसो भए आजको दिनमा तपाईँ जनस्वास्थ्यविदको नजरमा कोरोना नियन्त्रणको यो लामो समयमा सरकार असफल भइसकेको हो अथवा हामी नियन्त्रण गर्न आजको दिनमा चाहिँ सक्षम हुन सकेनौँ भन्ने निष्कर्ष निकाल्दै गर्दाखेरि फेल भएको चाहिँ को हो? पहिलो कुरो चाहिँ के छ भने अहिले पनि अझै पनि हामीसँग केही दिनको समय छ। जस्तो हामी चाहिँ कम्प्लिटली फेल भएका छैनौँ। जस्तो चाहिँ सुरुमा चाहिँ नेपालले चाहिँ अब फर्स्ट पेसेन्टको चाहिँ कोरोना सङ्क्रमितको चाहिँ स्याम्पल चाहिँ हङकङ पठाएर टेस्ट भएर आएको थियो। अहिले कमसेकम 20-25वटा चाहिँ ल्याबहरू इस्टाब्लिस भएका छन्। त्यो एउटा चाहिँ पोजिटिभ कुरा छ। त्यस्तै चाहिँ अब मृतकको सङ्ख्या पनि कम छ, त्यो पनि एकदमै राम्रो कुरा हो। 0.2% मात्रै छ अहिले, त्यो भनेको असाध्यै राम्रो कुरा हो। त्यसपछि गएर चाहिँ जस्तो चाहिँ अलिकति मान्छेमा चाहिँ मास्क लगाउने, सामाजिक दूरी कायम गर्ने, हात धुने चेतना पलाएको छ, त्यो पनि एउटा चाहिँ सकारात्मक कुरा हो। तर जनघनत्व भएको ठाउँमा कसरी त्यो ठाउँलाई सुरक्षित गर्ने भन्ने त्यो जुन स्ट्राटेजी हो त्यो अहिलेसम्म बनेको छैन। त्यो घातक छ। त्यो घातक छ। किनभने जस्तो चाहिँ पहिले जसरी चाहिँ 200-300 को दरले चाहिँ सङ्क्रमित बढेका थिए, तर काठमाडौँ जस्तो सहरमा चाहिँ यदि सङ्क्रमण बढ्यो भने त्यो 1000 को दरले हुन्छ। 1000, 2000, 5000, 10,000 को दरले बढ्छ। अहिले चाहिँ इन्डियामा हेर्नुहोस्, इन्डियामा चाहिँ दिनको 25,000 देखि 40,000 को दरले बढिरहेछ। अमेरिकामा चाहिँ त्यहाँको चाहिँ जुन व्हाइट हाउसको जनस्वास्थ्य विज्ञ चाहिँ एन्थनी फाउसीले चाहिँ उहाँले के भन्नुभएको छ भने अब अमेरिकाले प्रत्येक सिटिजनले मास्क नलगाउने हो भने 1 लाख को दरले चाहिँ दिनको 1 लाख को दरले चाहिँ सङ्क्रमित चाहिँ बढ्छन् भनेर चाहिँ उहाँले चाहिँ भनिरहनु भएको छ।
विश्वमा चाहिँ विभिन्न किसिमका रिसर्च भइरहेछन्। ती रिसर्चका पोजिटिभ पक्षहरू हामीले चाहिँ इम्प्लिमेन्ट गर्ने, ती रिसर्चको जुन हाम्रो देशमा सुट हुँदैनन् ती रिसर्चलाई चाहिँ रिजेक्ट गर्ने, त्यसरी चाहिँ हामी अगाडि बढ्नु। त्यसै आजको दिनमा पनि अझै नेपालसँग सम्भावना र समय छ भन्दै गर्दाखेरि हजुर नेपालले गर्न पर्यो चाहिँ के त बुदागत रूपमा छोटकरीमा भन्दै। हजुर अब नेपालले चाहिँ के गर्नुपर्छ भने पहिलो कुरो चाहिँ जस्तो चाहिँ अहिले अब जुन ठाउँ बढी चाहिँ खतरनाक हुन्छ त्यो ठाउँलाई म्यानेज गर्ने हो। त्यसको लागि अहिले चाहिँ काठमाडौँ उपत्यका अथवा पोखरा अथवा धनगढी विराटनगर वीरगञ्ज जुन सहरी क्षेत्र छन् ती क्षेत्रमा चाहिँ जनघनत्व बाक्लो हुन्छ। त्यो हुनाले ती क्षेत्र बचाउनको लागि चाहिँ ती क्षेत्रहरू चाहिँ सिल गर्नु पर्यो। सिल गरिसकेपछि चाहिँ यो कामले जानुपर्ने हुन्छ। कामले जाने मान्छेहरूलाई अनिवार्य रूपमा पिसिआर टेस्ट गर्ने। त्यो रिपोर्ट ल्याएर हुँदैन कि यही नै टेस्ट गर्नुपर्छ, पिसिआर टेस्ट गर्ने। पिसिआर टेस्ट गरिसकेपछि जो नेगेटिभ देखिनुहुन्छ उहाँहरू चाहिँ काममा हिँड्नुहुन्छ, जो पोजिटिभ हुन्छ उसलाई चाहिँ आइसोलेसनमा राख्ने। त्यही पहिलो कुरो भनेको परीक्षणलाई सिल गर्ने, परीक्षण गर्ने। त्यसपछि अर्को कुरा भनेको जस्तो हामीले चाहिँ समुदायमा हामीले चाहिँ अभियान चलाउनु पर्यो कि जस्तो चाहिँ मान्छेहरू चाहिँ सही तरिकाले मास्क लगाएको छ कि छैन, व्यक्तिगत दूरी कायम भएको छ कि छैन, भिडभाड छ कि छैन, भोजभतेरहरू छ कि छैन, जुलुस नारा अनुगमन हुनु पर्यो। त्यसको अनुगमन हुनु पर्यो। र किनकि हामीका सुरक्षा निकाय पनि धेरै छन्, स्काउट छ, त्यस्तै विभिन्न क्लबहरू छन्, तिनलाई हामीले परिचालन गर्नु पर्यो। र त्यसपछि प्रत्येक वडाले एउटा काठमाडौँको एउटा वडाले यति सयजनाको चाहिँ टेस्ट गर्नुपर्ने भन्ने एक किसिमको एउटा चाहिँ क्राइटेरिया निकाल्नु पर्यो। र यो आरडिटी टेस्ट चाहिँ त्यसलाई चाहिँ टोटली बन्द गरेर हामीले चाहिँ पिसिआर टेस्टमा चाहिँ पुरै चाहिँ ध्यान दिनु पर्यो। त्यति गरिसकेपछि चाहिँ के हुन्छ अनि अर्को कुरो भनेको अहिले चाहिँ जस्तो भनौँ 50% मान्छे बिना काम चाहिँ घर बाहिर निस्किरहेछन्। अहिले काठमाडौँमा पुरै भिड छ। त्यही हुँदाखेरि त्यो नियन्त्रण गर्नको लागि त्यो जोर बिजोर भनेर हुन्न कि मान्छे के कामले हिँडेको छ त्यो कामको पनि अनुगमन हुनु पर्यो। र चाहिँ जस्तो चाहिँ तरकारी बजार, डिपार्टमेन्टल स्टोरहरू, त्यसपछि गएर चाहिँ जहाँ चाहिँ भिडभाड धेरै हुन्छ ती भिडभाड हुने ठाउँलाई चाहिँ कि व्यवस्थित गर्नु पर्यो कि बन्द गर्नु पर्यो। त्यसपछि गएर चाहिँ हामीहरूले मुख्य कुरा के भने कोरोना सङ्क्रमण नहोस् भन्नको लागि हामीले विभिन्न ठाउँमा चाहिँ हात धुने साबुन पानी राख्न सकिन्छ, सेनिटाइजर राख्न सकिन्छ। हरेक अफिसहरूमा चाहिँ 6 फिटको डिस्टेन्स हुने गरी हामीहरूले चाहिँ क्रिएट गर्न सकिन्छ ठाउँ। त्यो लगायत चाहिँ सरकारले चाहिँ एउटा टार्गेट बनाएर हामीले चाहिँ दिनमा यति टेस्ट गर्छौँ र भनेर आइसोलेसन सेन्टर त्यही किसिमको बनाउनु पर्यो। भोलि चाहिँ भनौँ न काठमाडौँमा चाहिँ हस्पिटल बन्यो भने यहाँ चाहिँ धेरैजना हस्पिटल जानुपर्ने हुनसक्छ। त्यो अवस्थामा चाहिँ हामी आइसियुको क्षमता बढाउनु पर्यो, भेन्टिलेटरको क्षमता बढाउनु पर्यो। यीदेखि लिएर साना मसिना व्यवस्थापन गर्ने कुराहरूदेखि लिएर त्यो पाटोमा अब सरकार चाहिँ पुरा रूपमा चाहिँ लाग्नु पर्यो। किनभने सरकार असफल हुनु भनेको हामी जनता पनि असफल हुनु हो। जसरी अहिले यो कोरोनाको महामारी छ, सरकारले धान्न सकेन भने, नेपाल सरकारले धान्न सकेन भने बाहिर देशको कुनै सरकारले आएर हाम्रो धान्दिन्न। त्यही भएर हामीले के भने गुनासो गर्ने पनि सरकारप्रति हो, आलोचना गर्ने पनि सरकारलाई हो र हामी भर पर्ने पनि सरकारसँगै हो। फेरि निसङ्कोच त्यो हुँदाखेरि सरकारले चाहिँ के गर्नु पर्यो भने हाम्रो रचनात्मक दबाब दिएर परीक्षणको दायरा बढाऊ, मान्छेको जुन मुभमेन्ट छ त्यसलाई चाहिँ घटाऊ भनेर चाहिँ हामीले चाहिँ त्यतातिर सरकार लाग्नु पर्यो। यदि सरकारले परीक्षणको दायरा वृद्धि गर्न सकेन, त्यसै गरी आइसोलेसन कक्षहरू विस्तार गर्न सकेन, जनताहरूमा पनि व्यवहार अनुशासन योभन्दा अझै सुध्रिन सकेन भने नेपालको अवस्था कस्तो देख्नुहुन्छ? यो कोरोना भाइरसको कस्तो छ भने यो चाहिँ नयाँ भाइरस हो, यसको चाहिँ 10% पनि स्टडी भएको छैन। र कोरोना भाइरसले चाहिँ अहिले चाहिँ यसको चाहिँ जस्तो चाहिँ 32 देशको 239 जना वैज्ञानिकहरूले अहिले चाहिँ के भनेका छन् भने कोरोना भाइरस चाहिँ हावाबाट पनि सर्छ भनेर चाहिँ WHO लाई उनीहरूले चाहिँ विभिन्न एभिडेन्सहरू पठाएका छन्। भनेपछि चाहिँ यसको अर्थ के हो भने हामीले पनि हाम्रो देशमा विज्ञहरू छ, वैज्ञानिकहरू हुनुहुन्छ, ती वैज्ञानिकहरू ती विज्ञहरूलाई हामीले चाहिँ उपयोग गरेर हाम्रो चाहिँ कन्टेक्स्टमा के छ त, जस्तो चाहिँ WHO ले भनेका कतिपय कुरा हाम्रो देशमा लागू भएनन्, सफल भएनन्। जस्तो WHO ले के भनेको थियो, पहिले चाहिँ स्वस्थ व्यक्तिले मास्क लाउनु हुँदैन भन्यो, अहिले आएर चाहिँ सबै लाउनु पर्छ भन्ने आयो। त्यस्तै अर्को कुरो भनेको WHO ले चाहिँ लक्षण नदेखिएका बिरामीबाट सर्दैन भन्यो। तर चाहिँ नेपाल, भारत लगायत दक्षिण एसिया, अफ्रिका, मिडल इस्टमा चाहिँ लक्षण नभएकै बिरामी छन् र उनीहरूबाटै सरिरहेको छ। अनि अर्को WHO ले के भन्यो भने सङ्क्रमितले चाहिँ 11 दिनसम्म चाहिँ सार्न सक्छ, 11 दिनपछि सार्न सक्दैन, पोजिटिभ देखियो नि, त्यही भएर त्यसपछि डिस्चार्ज गर्दै हुन्छ भन्यो।
टेस्ट गर्न पर्दैन भन्थ्यो। तर नेपालको हकमा अनि स्वास्थ्य मन्त्रालयले चाहिँ के गर्यो भने हाम्रो स्वास्थ्य मन्त्रालयको मुख्य काम भनेको WHO ले भनेका चाहिँ कुराहरूलाई प्रिन्ट गर्ने अनि त्यसलाई अनुवाद गर्ने अनि मापदण्ड बनाइहाल्ने, गाइडलाइन बनाइहाल्ने त्यो खालको छ। अनि त्यसपछि त्यो गाइडलाइन बनायो, त्यसले गर्दा के भयो 2 हप्तामा जब चाहिँ टेस्ट नगरिकन अथवा RDT गरेर चाहिँ गाउँ फर्के, ती गाउँ फर्केका केहीको मृत्यु पनि भयो र पछि चाहिँ मृत्यु भइसकेपछि पछि फेरि टेस्ट गर्दाखेरि सबैको PCR पोजिटिभ आइदियो। भनेपछि नेपालको कन्टेक्स्टमा त्यो मिलेन। विकसित देशले जब चाहिँ उनीहरूको चाहिँ एउटा चाहिँ क्वारेन्टाइन भनेको एउटा डिलक्स रुम होटलको 5 स्टार जस्तो हुन्छ भने हामी चाहिँ यो चाहिँ भेडा बाख्रा जस्तो चाहिँ गोठमा बसेर अनि WHO को मापदण्डको कार्यान्वयन गरेर कहाँ हुन्छ हामीले। त्यही भएर हामीले के गर्नु पर्यो भने हाम्रो देशको परिस्थिति, हाम्रो देशको अवस्था, हाम्रा क्वारेन्टाइनको अवस्था, हाम्रो जनताको चेतनाको स्तर, त्यो सबै कुरालाई ध्यानमा राखेर हामीले चाहिँ हाम्रो पोलिसी, हाम्रो नियम हामीले बनाउने हो। त्यसै त अहिले नेपालको यो परिप्रेक्ष्यमा देखिएका सबै घटनाक्रमहरू पनि यहाँले देख्नु भएको छ, त्यसलाई नजिकबाट निहाली पनि रहनु भएको छ। यदि व्यवस्थापन गर्न सकिएन भने नेपालको अवस्था कहाँ पुग्छ, कस्तो हुन्छ? यदि हामीले व्यवस्थापन गर्न सकेनौँ भने सकारात्मक कुरोमा चाहिँ के हुनसक्छ भने म दुवै पक्ष भन्छु। सकारात्मक कुरोमा चाहिँ कम्युनिटीमा चाहिँ कोरोना भाइरस फैलिन्छ। कोरोना भाइरसको प्रजाति चाहिँ पहिलेभन्दा चाहिँ कमजोर हुँदै आइरहेको छ। यो चाहिँ अब जस्तो अब इटलीले पनि अब त्यही चाहिँ क्लेम गरिरहेछ। अनि अहिले भर्खरै चाहिँ जस्तो यो चाहिँ पुरानो जुन D614 भन्ने एउटा चाहिँ प्रजाति मानिएको थियो, त्यो चाहिँ त्यसलाई अहिले चाहिँ G614 भन्ने त्यो चाहिँ प्रजातिले चाहिँ विस्थापित गरेको छ र त्यो प्रजाति 3 देखि 10 गुणा चाहिँ संक्रामक छ, रोग लगाउन सक्छ त्यसले, तर चाहिँ त्यसले गम्भीर बनाउन र मृत्यु चाहिँ कम छ। यसरी भाइरसको म्युटेसन हुँदै गर्दाखेरि कमजोर प्रजातिको भाइरस चाहिँ हामी कहाँ भयो भने त्यति धेरै क्षति हुँदैन। त्यस्तै अर्को कुरो चाहिँ व्यापक रूपमा फैलियो भने त्यसले के हुन्छ भने एउटा समाजमा एउटा हर्ड इम्युनिटी एउटा चाहिँ गेन हुन्छ, केही क्षति हुन्छ तर चाहिँ हर्ड इम्युनिटी गेन हुन्छ। पोजिटिभ पार्टमा त्यसरी हेर्न सकिन्छ भने चाहिँ यसलाई चाहिँ अलिकति निराशावादी हिसाबले हेर्ने हो भने यसले गर्दाखेरि के हुन्छ भने सङ्क्रमण चाहिँ व्यापक फैलिन्छ। व्यापक फैलिसकेपछि चाहिँ सरकारले टेस्ट चाहिँ गरेको छैन अनि भोलि चाहिँ भटाभट मान्छेहरू चाहिँ हस्पिटल जान थाल्छन्। अनि त्यसपछि अस्पताल नगएका अरू बिरामीलाई पनि सर्छ, स्वास्थ्यकर्मीलाई पनि सर्छ, मृतकको सङ्ख्या पनि बढ्छ। हाम्रो स्वास्थ्य जुन प्रणाली छ त्यसले धान्न सक्दैन। त्यो हुँदाखेरि यो दुईटा मात्रै एउटा त हुन्छ, भयावहको परिस्थिति सृजना हुन्छ। हजुर, कि त चाहिँ हामी हर्ड इम्युनिटीको बाटोमा जान्छौँ कि हामी चाहिँ भयावह अवस्था चाहिँ हामी सामना गर्न बाध्य हुन्छौँ। त्यसो भए यहाँले पनि भन्नुभयो कि कोरोना भाइरसको जुन भाइरस कमजोर हुँदै गएको कुरा विभिन्न देशमा गरेका अनुसन्धानले पनि देखाइराखेको छ भनेर भन्दै गर्दाखेरि अहिले हावाबाट पनि कोरोना भाइरस सर्छ भन्ने कुराहरू पनि आइराखेको छ। अर्को कुरा भनेको काठमाडौँका विभिन्न ढलहरूमा पनि कोरोना देखियो भन्ने कुरा चर्चामा छ। त्यसो भए यो कोरोना भाइरसका स्वभावहरू बदलिएका हुन्, फेरिएका हुन्? त्यसो भए जुन हावामा सर्छ भन्ने छ त्यो मलाई लाग्दैन। जस्तो चाहिँ अब 239 वैज्ञानिकहरूले चाहिँ जुन भन्नुभएको छ त्यसलाई मैले यसरी बुझेको छु। जस्तो चाहिँ बन्द कोठामा, जस्तो चाहिँ अब हाम्रो त यस्तो खुला छ नि, बाहिर विदेशतिर त के छ भने उनीहरूले चाहिँ झ्यालडोका पुरै बन्द गरेर एसी चलाएर एसीमै बस्ने हो। त्यो हुँदाखेरि चाहिँ बन्द रेस्टुरेन्टभित्र जुन कन्सर्टहरू हुन्छ, म्युजिक प्रोग्रामहरू हुन्छ, पार्टीहरू हुन्छ, त्यस्तो किसिमको चाहिँ जुन बन्द कोठा जहाँ चाहिँ धेरैजना मान्छेले एकदमै चिच्चाएर आवाज निकाल्ने, गीतहरू गाउने, साउटिङ गर्ने, त्यो किसिमको चाहिँ अवस्थामा के हुन्छ भने त्यहाँ चाहिँ जस्तो हरेक सङ्क्रमित मुखबाट निस्केको त्यो ड्रपलेट हो, त्यसको चाहिँ गरुङको ड्रपलेट भूमिमा खस्छ भने त्यो चाहिँ हलुङको ड्रपलेट चाहिँ सर्कुलेसन हुन्छ त्यो वातावरणमा। त्यो वातावरणमा सर्कुलेसन भइसकेपछि जसले त्यो सास लिन्छ उसलाई सर्छ। त्यो कन्डिसनमा चाहिँ जस्तो चाहिँ अब हावाबाट सर्छ, तर चाहिँ बाहिरको कन्डिसनमा जस्तो चाहिँ हामी खुला छौँ, झ्यालडोका खुला गरेको छ, त्यो अवस्था छ भने चाहिँ हावाबाट चाहिँ सर्दैन। किनभने यो चाहिँ ड्रपलेट इन्फेक्सनबाटै सर्ने, श्वास प्रश्वासबाटै सर्ने चाहिँ रोग हो। त्यसले गर्दाखेरि हावामा चाहिँ त्यो बन्द कोठामा चाहिँ सर्न सक्छ, खुल्लामा चाहिँ सर्दैन। त्यो भन्ने चाहिँ मेरो आफ्नो चाहिँ विश्लेषण त्यो छ। त्यसो भए त्यो ढलमा देखिएको कुरा चाहिँ के हो? ढलमा चाहिँ के छ भने जस्तो चाहिँ हामीले चाहिँ त्यो ढलमा चाहिँ 2 ठाउँमा जुन पोजिटिभ देखियो त्यसलाई हामीले ठुलो इस्यु बनायौँ। त्यो ठुलो इस्यु बनाउनु पर्ने विषय होइन। किन होइन भने जस्तो चाहिँ स्पेनको बार्सिलोनामा
2019 को मार्चमा त्यहाँ चाहिँ ढल परीक्षण भएको थियो र त्यो बेलै कोरोना भाइरस देखिएको थियो। तर चाहिँ मार्चमा देखिएपछि अप्रिलमा त त्यहाँ त ठुलो महामारी त भएन, 2020मै आएर भयो। त्यस्तै इटलीमा चाहिँ हेर्ने भने पनि 2019 डिसेम्बरमा देखिएको थियो, तर डिसेम्बर जनवरीमा त इटलीमा महामारी फैलिएन। त्यस्तै तपाईँले चाहिँ ब्राजिलमा हेर्ने भने पनि 2019 को सेप्टेम्बरमा चाहिँ देखिएको थियो, तर त्यो पनि अक्टोबर नोभेम्बरमा चाहिँ फैलिएन। पछि यसको अर्थ के हो भने जुन ढलमा देखिने चाहिँ प्रोसेस के हुन्छ भने कुनै सङ्क्रमितले एकजना सङ्क्रमित अथवा दुईजना अथवा धेरै सङ्क्रमितले चाहिँ जब चाहिँ दिशा पिसाब गर्छ अनि त्यसपछि त्यसमा चाहिँ भाइरसका चाहिँ कणहरू, भाइरसका टुक्राहरू, त्यो भाइरस लिटर भन्छ, भाइरसका फोरहरू ती चाहिँ ढलमा देखिन्छ। अनि ती देखिएपछि के भने धेरैलाई भ्रम के छ भने त्यो ढलमा मिसिसकेपछि अब पानीबाट सर्छ भनिन्छ, त्यो सर्दैन, त्यो चाहिँ एक्टिभ चाहिँ भाइरस होइन, त्यो ती भाइरसका टुक्रा हुन् र त्यसले चाहिँ सर्दैन। र त्यो एउटा चाहिँ के चाहिँ गेस दिन्छ, गेस त्यसले गराउँछ भने यो कम्युनिटीमा चाहिँ कोरोना भाइरस छ, यो ठाउँमा यो ढल कसले प्रयोग गरेको छ, कहाँबाट आएको छ, ती मध्ये कोही न कोहीलाई चाहिँ कोरोना सङ्क्रमण छ भन्ने कुरा चाहिँ जनाउँछ। तर चाहिँ त्यो हुने बित्तिकै एकदम व्यापक रूपमा चाहिँ फैलियो भन्ने चाहिँ त्यो हुँदैन, किनभने यो परीक्षण भनेको धेरै पहिलेदेखि गर्न थालिएको हो। टाइफाइडका कीटाणु, हैजाका कीटाणुदेखि लिएर अनेक रोगका कीटाणुहरू यसरी देखिन्छ। त्यही भएर चाहिँ ढलमा पानीमा मिसिएर जस्तो के हुन्छ भने कोरोना भाइरस भनेको लिभिङ सेल, जीवित कोषमा मात्रै यो चाहिँ हुर्कन्छ, मल्टिप्लाई हुन्छ, तर चाहिँ यो चाहिँ निर्जीव ठाउँमा बाँच्न सक्दैन, डिस्ट्रोय हुन्छ। त्यो हिसाबले गर्दाखेरि ढलमा पानीमा चाहिँ हुँदैन। त्यो हुँदाखेरि हामी चाहिँ त्योबाट के बुझौँ भने उहाँहरूले जुन दुई ठाउँ गर्नुभएको छ, दुई ठाउँमा पोजिटिभ देखियो भन्नुभएको छ, त्यो ठाउँमा कोही न कोही व्यक्तिलाई चाहिँ छ, समुदायहरू हुन सक्छ, व्यक्तिहरू हुन सक्छ। तर हामीले चाहिँ काठमाडौँको चाहिँ 9वटा काठमाडौँको खोलाहरू छ, यी 9वटा खोलाको करिब 200-300 ठाउँमा हामीले चाहिँ त्यो ढलको अध्ययन गऱ्यौँ भने चाहिँ हामीहरूलाई चाहिँ कुन कम्युनिटीमा यो बढी सङ्क्रमण छ भन्ने कुरा चाहिँ थाहा पाउन सकिन्छ। त्यही भएर यो चाहिँ के हो भने एउटा सर्वेको लागि चाहिँ गर्ने कुरा हो, यो चाहिँ कुनै रोग पत्ता लगाउन गर्ने विधि चाहिँ होइन। तर एउटा कुरा के छ भने हजुर, जति बेला नेपालमा एकजना व्यक्तिमा कोरोना सङ्क्रमण भएको थियो तब हामी आफैलाई लागे जसरी समाजमा त्रास थियो अथवा सचेत थिए मान्छेहरू, तर अहिले सङ्क्रमणको दर बढिरहेको छ, ज्यान गुमाउनेहरूको सङ्ख्या पनि त्यस्तै बढिरहेको छ। आफूसँगै उल्लो पल्लो घरमा बसेको अथवा सँगै बसेको व्यक्तिमा लागेको छ भने पनि व्यक्ति त्रसित छैन। यो कति गम्भीर कुरा हो? यो चाहिँ कस्तो भने जस्तो पहिले जब कोरोना सङ्क्रमण चाहिँ देखा पर्यो, हामीले चाहिँ चीनमा, इटलीमा, युरोपका अरू कन्ट्रीहरूमा, न्युयोर्कमा हामीले चाहिँ जुन त्यहाँका आइसियुहरूमा त्यहाँ पिपी लगाएका, त्यहाँ विभिन्न किसिमका चाहिँ सबलाई चाहिँ त्यो बाकसमा राखेर चाहिँ गाडेको जुन किसिमको हामीले देख्यौँ, त्यसले गर्दाखेरि हामी एकदमै पेनिक भयौँ। तर चाहिँ के हुन्छ भने यो डर र चिन्ता भनेको एउटा मनोभाव हो, मनको भाव हो, र यिनीहरू एउटा आयु हुन्छ। तपाईँलाई चाहिँ आज डर लागेको कुरो भोलि डर लाग्दैन, तपाईँलाई आज चिन्ता लागेको विषय 5 दिनपछि तपाईँलाई त्यो विषयमा चिन्ता लाग्दैन। त्यो हाम्रो शरीरले डर र चाहिँ चिन्तालाई चाहिँ त्यसलाई चाहिँ बिस्तारै रेसिस्ट गर्दै जान्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीमा के भयो भने जुन समय हामी डराउनु पर्ने थिएन त्यो बेला हामी धेरै डरायौँ, तर जुन समय अहिले डराउनु पर्ने छ त्यो बेलामा हामी डर हटाइसक्यौँ। त्यो बेला हामीले चाहिँ डर हटाएका छौँ। र चाहिँ डराउने भनेर चाहिँ पेनिक भएर बस्ने भनेको होइन, तर हामी चाहिँ के भने हाम्रो दैनिक व्यवहारमा हामी चाहिँ यदि चाहिँ पूर्ण रूपमा परिवर्तन गरेनौँ भने हामी कोरोना भाइरसबाट चाहिँ हामी चाहिँ अछुतो रहन चाहिँ सक्दैनौँ। किनभने यो भाइरस चाहिँ जाडोमा पनि उत्तिकै सक्रिय देखियो, गर्मीमा पनि उत्तिकै देखियो। र भोलि चाहिँ कार्तिक मङ्सिरतिर चाहिँ जब चाहिँ जाडो सुरु हुनको लागि चाहिँ सिजनल फ्लू सुरु हुन्छ, मौसमी रुगाखोकीमा कोरोना भाइरस मिसियो भने त्यसपछि त त्यो त व्यापक हुन्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीहरूले चाहिँ के गर्नु पर्यो भने हामी म सुरक्षित हुन्छु भनेर म सुरक्षित हुन्छु, मेरो परिवारलाई मैले सुरक्षित गर्छु भन्ने प्रत्येक नागरिकले त्यो चाहिँ भन्ने हो भने र त्यो अनुसार व्यवहार गर्ने हो भने कोरोना सङ्क्रमणबाट चाहिँ हामी बच्न सकिन्छ। फेरि यो यति सस्तो उपाय छ, सजिलो उपाय छ यो बच्नलाई। हामीले चाहिँ सही तरिकाले मास्क लगाउनु, यो हामी सबैले N95 मास्क लगाउनुपर्छ भन्ने छैन। हामीले चाहिँ सर्जिकल मास्क लगाउन सक्छौँ, कटनको मास्क लगाउन सक्छौँ, सरले नाकमुख छोप्न सक्छौँ। त्यसपछि गएर चाहिँ अब अर्को कुरा भनेको सामाजिक दूरी पालन गर्नको लागि कुनै कष्ट छैन। त्यसमा चाहिँ हामीले चाहिँ के भने एउटा सुरुमा बानी परेन, पछि चाहिँ अभ्यास चाहिँ बढ्दै गएपछि त्यो पनि बानी पर्छ। त्यस्तै अब हात साबुन पानीले धुँदाखेरि पनि खासै
महँगो खर्च छैन भनेपछि हामीले न्यूनतम खर्चमा हामीले आफ्नो चाहिँ ज्यानलाई बचाउन सक्छौँ र हाम्रो परिवारलाई बचाउन सक्छौँ। हस्, यहाँलाई महत्त्वपूर्ण समय र विचारको निम्ति म आभार व्यक्त गर्छु। हस्, यहाँलाई पनि धेरै धन्यवाद। हस्, नमस्ते। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डे। उहाँसँग नेपालमा कोरोना सङ्क्रमणको अब अवस्था कस्तो हुन्छ, यसमा व्यवस्थापन सरकारले कसरी गर्नुपर्छ र अहिले देखिएको परिस्थिति के हो र यसले के कुरालाई सङ्केत गर्छ भन्ने विषयमा मूलतः केन्द्रित रहेर संवाद गऱ्यौँ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।